पानी पर्छ क्या हो, पानी पऱ्यो भने त घाउ हुन्छ। ठाउँमा पुगेर पानी पऱ्यो त केही भएन। अहिले त लकडाउन छ र अलि गाडी कसरी हिँड्न पाएन नि त। खतरा देख्यो है पानी पर्ने।
तपाईँ पनि त्यसरी कालो त भएन होइन गण्डकी आएको साइडमा भएन अझै आधी घन्टा नपरोस् क्या यसो यस्तो बरु होइन जस्तो गरेर आइन्छ नि भएर GoPro अफ नभए भयो चार्ज गर्नु लागि अझै अस्ति झन् डेन्जर सुकेको थियो क्या हिजो बढेको थियो नि त खोला माथिबाट गइदिनु अहिले आउँदाको तल आउनु होला तल भिडियो पनि देख्नुपर्छ नि त हमेसा हो क्या मान्छेहरू अस्ति नै हामी आएर एउटा साइकल बाइक पल्टाएर मिल्यो भइरहेको छ क्या घाँटी सामान पनि मान्छे छ होला क्यामेरामा बबाल आउँछ बाटो माथि राम्रो भित्र त चिसो खाके कतिको आएन साउन्ड त्यही पनि गोब्रोमा कति सुन्ने हामी त बबाल सुन्ने है अहिले त ठ्याक्क रहेछ अहिले झन् अहिले त बबाल बनाइदियो रहेछ पुरै यतैसम्म चाहिँ राम्रो हामी झन् यस्तो ठाडो हुँदा पनि निकाले हो क्या यहाँबाट बाइक